我还是不认识你。阿弥陀佛，哎，听说我老人，不离我阿弥，不离阿弥陀佛。阿弥陀佛，什么人都不叫人，我三三五五一天，满满都不加，那么，怎么的？你阿弥陀佛。हामीहरु को विद्यालय भवन को पुनर्निर्माण को समग्रता समेत भइसकेको क्रममा छ। धन्यवाद दीप प्रज्वलन तथा गठबन्धन कार्यकर्ताको गर्नुभएको तयारी जानकारी भइसकेको छ। त्यसै कुरालाई मध्यनजर राख्दै अब मेरो पनि हो आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरु यस विद्यालयको निर्माण गरेको 25 गरेका हौँ, तर यसपटक चाहिँ हामीलाई बिग गरेका छौँ। आजसम्म पनि साथीहरूले सैनिकहरूले बाबुबाजेहरूले यो रकम बढाउने क्रम जारी नै छ। कतिपयले त आज नै यहाँ हस्तान्तरण गर्ने कार्यक्रम छ। मन्त्रीजीको अलिकति केही अन्य कार्यक्रम भएकोले हामी त्यो हस्तान्तरण गर्ने कार्यक्रमलाई चाहिँ अलिक पछि राखेको छौँ। आज कम्तीमा पनि 90 रुपियाँ चाहिँ यो गाउँमा यो ठाउँमा 50-60 लाख रुपियाँ त आज हस्तान्तरण क्यास नै हुनेछ र ओभरअल जान्छ र आजसम्म अहिलेसम्म यसो हेर्दाखेरि हामी चाहिँ 1:33 चाहिँ अवस्था चाहिँ छ। हामीले अलिकति भाइहरूले पनि अलिकति छुट्टै छ यसमा हामी अब पक्की हामीले बनाउने र भएको हुनाले हामी चाहिँ अलिकति हामी गाउँले स्थानीयको समिति भएर अलिकति प्रविधिहरूलाई चाहिँ युज गरेर अलिकति दीर्घकालीन रहने आधुनिक ढङ्गबाट हामीले बनाउने न कि हामीले बनाउने अलिकति दीर्घकालीनमा नहोला कस्तो होला त्यो अवस्था बनाउने तर मोरलेस स्कुलको अनि ग्राउन्ड बनाउनेमा हामी विदेशी बाटै हो, जहाँ हाम्रो विदेशी व्यक्तिहरू हङकङ, जापान, कोरिया, कतार, अमेरिका, मलेसिया, युकेमा छौँ। अहिले हाम्रो यहाँ तपाईँहरूले आज हेर्नु भने वृद्धहरूले आफ्नो पकाएर आउँदाखेरि पहिला पनि अब विदेश मोरलेस जति पनि यो अनुदानहरू हामीले यहाँ सङ्कलन गरेका छौँ यो हाम्रै प्रवासी व्यक्तिहरूको हो र कम्तीमा पनि अहिले मलाई पक्कै फिगर आउट त भएन। अब पहिला अनुमानमा बाटो खन्दा पनि 1 करोड 25 लाखमा 80-90 लाख हाम्रो हुनुपर्छ र अहिलेको सन्दर्भमा पनि हाम्रो 1 करोड 33 लाखमा 1 करोड 20-25 लाख त हाम्रै हुनुपर्छ यतिमा भने त्योभन्दा अब 6% आउट गर्दाखेरि कम्तीमा पनि 3 करोडको लगानीमा 3 करोड चाहिँ हामी म आएको लगानी गरेका छौँ। त्यसको लागि घर पेखुले बासी दाजुभाइ तथा दिदीबहिनीहरू स्कुलको लागि तपाईँहरूले जति पनि रकम हस्तान्तरण गर्नुभएको छ त्यसको लागि र आज यहाँ उपस्थित प्रमुख अतिथि हाम्रा यो एउटा हो तर अहिले युकेमा बसोबास गर्नुहुने पदमबहादुर खुर्जाजीले 9 ल्यापटप ल्याइदिनु भएको छ प्लस अहिले त्यो गाउँपालिकाबाट परेको त्यो 5 लाखबाट पनि नयाँ कम्प्युटर छ भएको छ त्यो भन्नाले 20-25 वटा कम्प्युटर अब हुन्छ। कति क्लास चाहिँ पढाइ हुन्छ कम्प्युटर 6 क्लास के पढाइ हुन्छ? मैले त कम्प्युटर सब्जेक्ट मात्र हाम्रो संविधानको व्यवस्था गरेर त्यस हुनाले त्यो गर्नलाई त अब त्यो संविधान नै संशोधन गर्नुपर्ने हुन्छ तर भएको कानुनलाई अधिकतम र पूर्णमा प्रयोग गर्ने
कानुनहरू संशोधन हुन सक्छन्? अब कानुनहरू संशोधन संसदमा कहिले प्रस्तुत हुन्छ यस्तो कानुन? यो त अब संसद खुलेपछि हामीले तयारी गर्दैछौँ, चाहिँ गराउनुपर्छ भन्ने कुरा चाहिँ अब तयारी गरेर यो चाहिँ क्याबिनेटले पास गर्नु पऱ्यो, त्यसपछि विधेयक तयार भएपछि अब संसदले कानुन घटनाहरू घटिरहेको छ। त्यही त यो लामो समयदेखि देशमा एक खालको अस्थिरता, राजनीतिक अस्थिरताको कारण, विभिन्न विधि सङ्गठनको कारण, स्थानीय तहमा नेतृत्व विहीन भएको कारणले पनि, अस्थिरताको कारणले, अराजकको कारणले गर्दाखेरि यस्तो खालका घटनाहरू घटिरहेको छ। त्यसको अवशेष अहिले जुन राजनीतिक स्थिरता आइसकेपछि पनि त्यसको अवशेषहरू अहिले पनि छन्, किसानको घटनाहरू आइरहेका छन् र यसलाई रोक्नको लागि दुईवटा कुरा, खास गरी एउटा कुरा भनेको जनस्तरबाट सचेतना जगाउनु पर्ने किनभने जनस्तरबाटै अब स्थानीय तह, अहिले त स्थानीय तह चाहिँ स्थानीय सरकार आइसकेको छ, जननिर्वाचित के अरे प्रतिनिधि आइसक्नु भएको छ, जनस्तरबाटै यो घटनाहरूलाई चाहिँ रोक्नको लागि हामीले एउटा अभियान सञ्चालन गर्नुपर्छ, जनतालाई तुरुन्तै चाहिँ कारवाहीको एउटा कानुनी कडामा चाहिँ उभ्याउनुपर्छ भन्ने कुरा जिम्मेवार ढङ्गले चाहिँ स्थानीय तहले पनि गर्नु र अर्को कुरा भनेको अब अहिले चाहिँ जुन कानुनहरू छ यो कानुनहरू अझै पनि अपुग छ, किनभने अब के अरे चार वर्ष, पाँच वर्ष, दुई वर्ष, तिन वर्षको बालिकाहरू चाहिँ बलात्कार भइराखेको छ, अपाङ्ग के अरे महिलाहरू, अपाङ्ग बालिकाहरू के अरे रेप भइराखेको छ भनेको, जो बोल्नु सक्दैन, कान सुन्दैन, जो चाहिँ हिँड्न सक्दैन, त्यस्तो खालको व्यक्तिहरूलाई पनि त्यस्तो खालको चाहिँ के अरे बालिका महिलाहरूमाथि बलात्कारको घटना छ। यो भनेको अत्यन्तै जघन्य अपराध हो र यो के अरे सर्वस्व सहित जन्म कैद हुनुपर्छ भन्ने मेरो मान्यता छ, होइन, किनभने यो चाहिँ त अत्यन्तै एउटा पशुले पनि आफू विवेक प्रयोग गर्छ भने यो त पशुभन्दा पनि अझै तल्लो स्तरको के अरे जघन्य अपराध हो। त्यसो हुनाले पनि यो चाहिँ घटना घटाउने चाहिँ अपराध उनीहरूलाई अहिले भएको कानुनलाई अझै बढाउनु सर्वस्व सहित जन्म कैद हुनुपर्छ भन्ने मेरो मान्यता छ।